हेलो गाइस, वाट्स अप, वेलकम ब्याक टु माई च्यानल। अनि आज चाहिँ म तपाईँहरूको माझमा रचना रिमालको थग लाइफ हामी हेर्नेछौँ अनि त्यसमा म रियाक्ट गर्नेछु। अनि रचना रिमालको थग लाइफहरू एकदम हुन्छ नि एकदम रमाइलो छ, अनि आज हामी त्यो रचना रिमालजीको थग लाइफहरू हेर्नेछौँ, भिडियोहरू, त्यो क्लिपहरू, अनि त्यसमा रियाक्ट गर्नेछु। होप यु गाइस लाइक इट। अनि प्लिज हुन्छ नि यो भिडियो हेरेर तपाईँहरूले प्लिज डोन्ट फर्गेट टु सब्सक्राइब टु माई च्यानल। आजको भिडियोलाई सुरु गरौँ है त। हजुर, साठी सत्तरवटा गीत गाउँदाखेरि तपाईँलाई सबभन्दा राम्रो गीत भनेर वा वा रचना भनेर भन्ने चाहिँ कतिजना आए? त्यो मलाई नै थाहा छैन किन त्यो चस्मा लगाइदिएर अनि सिक्री लगाइदिएर। त्यो चाहिँ खासमा एउटा चाहिँ स्याभेज भन्ने भने मतलब चाहिँ कडा के कडा कडा अरे चस्मा। ओके, तपाईँलाई मनपर्ने युवक को छ? धमाला कतिजना हुनुहुन्छ भन्नुहोस्। त्यो चस्मा चाहिँ किन लगाइदिएको होला, सिक्री किन लगाइदिएको होला, अझ चुरोट पनि क्या। मन परेन रहेछ चस्मा सिक्री लगाइदिएको। त्यो चुरोट नखाने मान्छेलाई चुरोट लगाइदिँदा चाहिँ कस्तो देखिँदो रहेछ। अनलाइन टिभी रचना कस्तो लाग्छ तपाईँलाई? मलाई त एकदम जवाब जस्तो त्यस्तै एन्सर पनि आउँछ उहाँको, होइन? जवाब र एन्सर एउटै हो नि त। कडा कडा बहुत हार्ड। अनि म के अरे घरमा सुतेको कुरो बजारमा कहाँ थाहा हुन्छ त हो भन्नुभएको थियो नि, त्यो के हो? त्यो त्यही हो, त्यही हो। अरे प्रश्न सोध्न मन लागेको चाहिँ हेर्दाखेरि हेर्नु त के गर्ने अरे सोझिरहेछ हाम्रो रचना रिमालजी सोझि हुनुहुँदो रहेछ है। उहाँहरूलाई त कतिको चिन्नुहुन्छ तपाईँले? ट्विन्स ट्विन्स दिपा त मन त मन पर्दैन नि त यार। सबैजना हाँसिराखेको कुरा हुन्छ नि, मलाई त्यो कुरा चाहिँ हाँस उठ्दैन क्या। ओके, तपाईँलाई चाहिँ अलिकति खत्रै हुनुपर्छ हँसाउन, हँसाउनको लागि चाहिँ गाह्रै हुँदो रहेछ। हाम्रो मान्छे लाउनु पर्छ अरे गाइस यसरी। हाम्रो रचना रिमालजीलाई चाहिँ हँसाउन गाह्रो हुँदो रहेछ है। सुन, तपाईँ चाहिँ निकै व्यस्त पनि हुनुहुन्छ, अहिले भर्खरै कहाँ पुगेर आउनुभयो सुटिङमा भन्दै हुनुहुन्थ्यो, कहाँ गएर आउनुभयो? लिपसिङ दिएर आएको। लिपसिङ लिपसिङ ठिकै हुन्छ नि, लिपसिङ लिपसिङ एकदम जेन्युइन आन्सर दिनुहुन्छ रचना है। लिपसिङ ठिकै हो त आन्सर, के भयो त? सही हो सही हो, नेपाली हो नि त। सेलिब्रिटी भएर पनि के टिकटकमा लाइभ आएको यार अरे। लाइभ आएको रहेछ त यसमा हेरौँ न। अनि टिकटकमा लाइभ नआएर केमा आउनु त? बहिनी नबोकेर खैनी बोकेर हिँड्नु त, बहिनी नबोकेर खैनी बोकेर हिँड्नु त। अरे तपाईँ चाहिँ जीवनमा सबैभन्दा धेरै हाँस्नु भएको मोमेन्ट चाहिँ कुन थियो जीवनमा? ए एकचोटि होइन, स्कुलमा खोइ के कुराले हो लास्टै हाँसेँ म, होइन मिसले मलाई एक झापड हान्दा पनि हाँसेँ गाँसे भयो, एक झापड हान्दा नि रिसै उठेन क्या, हाँस्दै मात्र उठ्यो क्या त्यो कुराले चाहिँ। मनपर्ने तिन खाना? तिन खाना, खानाको आइटम भात सब्जी अचार। भात सब्जी अचार, भात सब्जी अचार सही हो। दिनका लागि रूप परिवर्तन गर्न पाएदेखि चाहिँ के बन्ने? के बन्ने? सर्प सर्प सर्प। ओके, स्नेक बन्ने अरे, स्नेक मन पर्छ नि त। सर्प मन पर्छ, डस्ने त हैन, कोही कोही रिस उठेको मान्छेलाई ठुङ दिने गर्छ। सही थियो त आन्सर त। कसैले आएर प्रपोज गर्दै तिमीलाई पाइन भने मर्छु भने भने मरा भनिदिन्छु। सोच्नु भएको छ कुनै बेला कुनै समय मेरो श्रीमान चाहिँ यो पेसाको होस् भन्ने लाग्छ नि आफूलाई, होइन? कोही डाक्टर भन्छन्, कोही इन्जिनियर, पाइलट पाइलट पाइलट
पाइलट हुन्छ को हस्बेन्ड पाइलट चोरर खाने चाहिँ पर्छ होला सक सक्ट सक्ट भयो त्यो इन्टरभ्यू लिने मान्छे जोक भन्दैछ हाम्रो रचना रेमलजीले किन नहाँस्दै हाँस्नु भयो त तपाईँ अब कतिजना हाँस्नुहुन्छ मेरो जोक त अब मलाई चाहिँ हाँस उठेन है भाइरल जोक अरे गाइस यो एकादेशमा एउटा बुढी मान्छे थियो अरे धेरै अल्छी छ सुत्ने धेरै गर्नुहुन्छ भन्नुहुन्छ नि कसले भन्नुभएको हल्ला सुन्छु नि त बजारमा कहाँ बजारमा थाहा हुन्छ त म घरमा सुतेको सही हो बजारमा थाहा हुन्छ हामी सुतेको सही भन्दै आफ्नो शरीरबाट कुनै एक अङ्ग हटाउनु पर्ने बाध्यता आइलागेदेखि के हटाउँथ्यो रचनाले के हटाउनुहुन्छ कपाल हाले किन आफ्नो शरीरबाट हटाउनु चटपट बनाउन के गर्नुपर्ने रहेछ के राख्नुपर्ने रहेछ हाल्ने कुरा सबै हाल्नुपर्छ हाल्ने कुरा सबै हाल्नुपर्छ सही हो अरू को को हुनुहुन्छ तपाईँको दाइहरू टिका लाउन मिल्ने तपाईँ बिचारा इन्टरभ्यू लिने मान्छे त दाई बनाइदियो त हो दाई नहुनु तपाईँले अहिलेसम्म देखेको हाँस उठ्दो मान्छे चाहिँ को बिचारे दाइलाई खतम पार्दै त आफूलाई छोराको रूपमा पाउनुभयो भने छोराको रूपमा पाएन के गर्नुहुँदो रहेछ है छोरा भयो भने अब छोराले के गर्छन् बुहारी ल्याउँछन् एकदमै मिठो आवाज तपाईँको गीत सुनेर सबै हाँस्न थाल्यो भने म पनि हाँसिदिन्छु दिनको कति कमाउनुहुन्छ दिनको कति कमाउनुहुन्छ भन्दिन धेरै कमाई गरेपछि त होइन तपाईँले केही पैसा त सरकारलाई कर तिर्नु पर्छ ट्याक्स तिर्नु पर्यो नि त होइन अहिले त थाहा छैन मलाई त्यो नेपालमा त्यो बाइकहरूको पो तिर्ने हो त बाइकहरूको तपाईँले कमाई गरेको पनि केही पैसा त तिर्नुपर्छ नि त कर तिर्नुपर्छ नि त कोही थाहा छैन त्यो त मलाई तिर्नु भनेर कसैले भन्नुभएको छैन कोही थाहा छैन हाम्रो नलेज छैन नेपालमा यार करहरू ट्याक्स पेको नलेज क्या नेपाली हो नि त होइन कसैले तिर्दैन धेरै अल्छी छ सुत्ने धेरै गर्नुहुन्छ भन्नुहुन्छ नि कसले भन्नुभएको हल्ला सुन्छु नि त बजारमा कहाँ बजारमा थाहा हुन्छ त म घरमा सुतेको ऋषित धमालाको हेरौँ न ऋषित धमाला जीको इन्टु प्रेमको परिभाषा सुनौँ त प्रेम भनेको माया हो पहिला मन पर्ने युवक को छ अहिलेसम्म कतिजना हुनुहुन्छ मैले मात्र भित्रभित्र मन पराएको क्या मैले जिस्केको है तर जे पाएँ त्यो भन्दैको अहिले चाहिँ होइन तर हेलो गाइस आज चाहिँ हामीले रचना रिमालजीको थग लाइभ भिडियोहरू क्लिप्सहरू हेरेको थियौँ अनि एकदम रमाइलो हुन्छ नि एकदम हाँसुट्दो पनि थियो कुन फनी पनि थियो है अनि एकदम मलाई मन पऱ्यो है अनि उहाँले इजी एन्सर लाइक इन्टरभ्यू लिने दाइहरूले चाहिँ हुन्छ नि सोध्दै थियो नि तर उहाँले चाहिँ हुन्छ नि लाइक स्वाइकमा क्या दिने एन्सरहरू क्या उहाँ जस्तो हुनुहुन्छ त्यस्तै एन्सरहरू दिनुहुँदो रहेछ एकदम मन पऱ्यो मलाई हँसिलो अनुहारको इनोसेन्ट उहाँ रचना रिमालजी हुनुहुन्छ होइन इनोसेन्ट लाग्यो मलाई चाहिँ उहाँ चाहिँ भेरी इनोसेन्ट सी इज अ भेरी इनोसेन्ट गर्ल है अनि उहाँको मैले जर्नी चाहिँ नेपाल आइडलबाट उहाँको भिडियोहरू मैले हेरेको थिएँ नेपाल आइडलमा उहाँ भाग लिनु हुँदाखेरि अनि एकदम राम्रो उहाँको भोइस चाहिँ एकदम राम्रो छ है हुन्छ नि
एकदम भोइस चाहिँ एकदम मिठो सुरिलो है एकदम सुनिराख्नु टाइपको स्वर छ अनि मैले यो क्लिप क्लिपमाथि हेर्दाखेरि चाहिँ है धेरै रमाइलो पलहरू पनि थियो लाइक हँसुट्दो हुन्छ नि एन्सर दिने अनि क्वेसन एन्सरहरू हुन्छ नि इन्टरभ्यूले लिँदाखेरि इन्टरभ्यू लिने मान्छेलाई पनि हुन्छ नि लाइक अलिक कस्तो कस्तो बनाइदियो है उहाँहरूले लाइक हुन्छ नि त्यो कुराहरूबाट होइन अनि एकदम मन पऱ्यो मलाई चाहिँ थग लाइफ उहाँको यो क्लिप्सहरू अनि लाइक उहाँलाई उहाँलाई चाहिँ चुरोटहरू लगाएको हुन्छ नि जब थग लाइफको एन्सर दिनुहुन्छ अनि उहाँलाई चुरोटहरू यस्तो लगाइदिएको छ स्वाग बनाइदिएको मन पर्दैन रहेछ होइन त्यही हो गाइज होइन अनि अनि आजको भिडियो एकदम फनी थियो क्लिप्सहरू उहाँको एन्सर दिने शैली मलाई एकदम मन पऱ्यो अनि हुन्छ नि लाइक लास्टमा पोइन्टहरूमा हुन्छ नि मलाई के भन्न मन लाग्यो भने नेपालमा सायद त्यो लास्टमा होइन उहाँले त्यो हुन्छ नि कर कर ट्याक्स ट्याक्स दिँदाखेरि नेपालमा उहाँले अब थाहा नै जान हुन्छ नि करबारे उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि मोटरसाइकल र गाडीको मात्रै होइन करहरू हामी ट्याक्सहरू तिरिन्छ भनिन्छ नि त भन्नुभयो नि त उहाँलाई त्यही प्रायः नेपालमा चाहिँ हुन्छ नि कर ट्याक्सबारे हुन्छ नि थाहा हुँदैन क्या हामीलाई पनि पहिला नेपालमा हुँदाखेरि यो कर ट्याक्सहरू केही थाहा थिएन क्या यो कर तिरिन्छ यताउति भनेर होइन त्यो कर ट्याक्स चाहिँ मेरो ड्याडले मात्रै तिर्थ्यो है पहिला नेपालमा हुन्छ नि गाडी साडीको ट्याक्स ट्याक्स चाहिँ मेरो ड्याडले मात्रै तिर्नुहुन्छ ड्याड दाजुहरूले तिर्नुहुन्थ्यो होइन यो बारे चाहिँ थाहा हुँदैन क्या प्रायः नेपालीहरूलाई यङ्गेसहरूलाई पनि थाहा हुँदैन होइन त्यति ट्याक्सहरू तिर्दैन नि त नेपालमा नेपाली हो नि त होइन कतिले लुकाउँछ क्या ट्याक्सहरू हुन्छ नि कति कति ट्याक्सहरू तिर्दैन क्या मान्छेहरूले होइन यो चाहिँ हामीले तिर्नुपर्ने आफ्नो कर्तव्य हो गाइस होइन ट्याक्स तिर्नु पर्दछ होइन अनि अरू अरू देशमा तपाईँहरू देख्नुहुन्छ अनि तपाईँहरू हुन्छ नि ट्याक्सहरू हुन्छ नि म चाहिँ अहिले युकेमा छु युकेमा चाहिँ एकदम हुन्छ नि एउटा प्रत्येक व्यक्तिलाई ट्याक्स तिर्नु पर्दछ यहाँ चाहिँ हुन्छ नि युकेमा चाहिँ लाइक हरेक हुन्छ नि सबै हुन्छ नि लाइक रोडमा बस्ने मान्छेहरूले ट्याक्स तिर्नुपर्छ यहाँ चाहिँ हुन्छ नि सबैको हुन्छ नि ट्याक्स काटेर यहाँ चाहिँ अब सबै फ्री हुँदछ तपाईँको हस्पिटालिटी हुन्छ नि फ्री हुन्छ त्यही ट्याक्सबाट हामीले गभर्मेन्टले गर्ने हो अनि तपाईँ अब बिमारी हुँदाखेरि सबै अनि त्यही हो ट्याक्सले नि तिर्ने हो रोडहरू बिग्रिँदाखेरि सबै ट्याक्स हो होइन एकैछिन बनिन्छ यहाँ चाहिँ होइन त्यही हो अनि नेपालमा चाहिँ यो कुराबारे थाहा हुँदैन है नेपालमा थाहा भए पनि तर कतिले चाहिँ ट्याक्सहरू तिरेको हुँदैन क्या लुकाइरहेको हुन्छ बिजनेसम्यानहरूले पनि अनि त्यही हो यहाँ चाहिँ प्रत्येक यहाँ चाहिँ अब हामीहरूले चाहिँ काम गऱ्यो भने कामको पनि ट्याक्स काटिहाल्छ क्या 25% हुन्छ नि लाइक काटिहाल्छ हामीले अब विकली पैसा कमायो भने ट्याक्स काटेर आउँछ क्या हाम्रो चाहिँ इन्सुरेन्स ट्याक्स है नेपालमा चाहिँ त्यस्तो छैन होइन नेपालमा कति पनि कामहरूमा त अब कामहरूमा क्यास इन क्यास काम गर्दछ पैसा दिँदछ त्यस्तो हुन्छ नि प्रत्येकको अहिले नेपालमा हुन्छ नि ब्याङ्क एकाउन्टहरू हुँदैन नि त सबैजनाको ब्याङ्क एकाउन्टहरू हुँदैन होइन अहिले तर धेरै अरू इम्प्रुभ भएको छ नेपालमा पनि हुन्छ नि लाइक टेक्नोलोजी बढ्दैछ लाइक हुन्छ नि ई सेवाहरू हुन्छ नि सबैको साथमा हुन्छ नि इन्टरनेटद्वारा पे गर्नेहरू सबै कुराहरू हुँदैछ तर त्यही हो म चाहिँ के भन्न चाहन्छु भने ट्याक्स त्यही हुन्छ नि हामीले तिर्नु पर्दछ त्यही हो कतिलाई नलेज हुँदैन ट्याक्सबारे हुन्छ नि हामी थाहै भएको हुँदैन हाम्रो रचना रिमालजीलाई पनि ट्याक्स त गाडी र कारको पो तिर्ने होइन त भनेको भन्नुभएको थियो नि त उहाँले तर त्यस्तो नलेज चाहिँ हामीलाई पनि थाहा हुँदैन क्या कति यङ जेनेरेसन थाहा हुँदैन क्या थाहा भए पनि तर हुन्छ नि पे गरेको हुँदैन नेपालीहरूले अब ठुलो बडाले नि कति लुगाएको हुन्छ नि त ट्याक्स तिरेको हुँदैन त्यही हो म चाहिँ के भन्न चाहन्छु भने तपाईँहरूले पछि अब ट्याक्स दिनुहोस् आफ्नो देशको लागि हो होइन अनि गभर्मेन्ट अघि अगाडि बढ्दछ गभर्मेन्टले पनि केही गर्नु सक्छ तर के भन्नु है नेपालको गभर्मेन्ट त्यस्तै छ साथी हो भनेर नि साध्य छैन है हाम्रो नेपालीको पोलिटिक्स है मलाई त्यति पोलिटिक्सहरू मन पर्दैन त्यही हो साथी आजको भिडियो मलाई एकदम मन पऱ्यो हजुरहरूलाई मन पऱ्यो भने प्लिज डोन्ट फरगेट टु सब्सक्राइब टु माई च्यानल अनि रचना रिमालजीको हामी चाहिँ थक लाइभ हामीले हेऱ्यो एकदम फनी थियो कुन कुन पार्टहरू मलाई एकदम फनी लाग्यो त्यही हो गाइस अनि आजलाई यति नै राखौँ अनि आउँदो समयमा फेरि पनि यस्तो भिडियोहरू तपाईँको माझमा ल्याउने छु भन्दै बिदा हुन चाहन्छु टेक केयर सी यु सुन गाइस